भेटा हुँदा गफ मात्रै दिन्छौ रे, गफ मात्रै दिन्छौ रे, धेरै केटी बोकेर हिँड्छौ रे। हे कस्तो कुरा गर्यौ नि नानीले, गर्यौ नि नानीले, बिग्र्यौ हामी शङ्का लुबानीले। हे जान बानी साबुनले धोए नि, साबुनले धोए नि, पाउनौ दिदी धर धरी रोए नि। हे नाकमा फुली कानैमा झुम्काना, कानैमा झुम्काना, अब तिमी का पौली उम्काना फुलाई फुला। छुमनी आँसुमा, छुमनी आँसुमा, पिरै पिर्छ कसरी हाँसोमा फुलैको बासा, मनमा पिर भए नि माया सुखा। अर्गैसँग अङ्गाली, अर्गैसँग अङ्गाली, बसिरहेछु याद मात्रै सङ्गाली। Yeah.
वारी मै भए वारी मै भए वारी सुन्ने भयो मायाको चौतारी सुनेको माया भनी हान्यौ नि लातीले हान्यौ नि लातीले धोका दियो बैमानी घातीले सुम्बिन्द साथमा सुम्बिन्द साथमा उनकै नाम खोप्या छु हातमा फुलैको हिलाइमा फुल्छ नि हिलाइमा हात
को चित्र उनै को चित्र अझै पनि राख्या छु दिल भित्र कहिले नि घटेन कहिले नि घटेन किन होला दिल भित्र आटेन फुलेको छ मनमा फिर भए नि कस्तो कुरा गर्यौ नि नानीले गर्यौ नि नानीले बिग्र्यौ हामी सङ्कालु बानीले सम्झिन रोको दिन छैन
ना रोको दिन छैन उनकै लागि यति तरिन छैन फुलैको बजार मनमा बिराए नि मायालो पैसाको खडेरी पैसाको खडेरी बालाजुमा किन्द्या छु घडेरी मनमा किन भए नि माया बोलीमै मन तारा बोलीमै मन तारा उत हेर घाँटीमा जनता जिन्दगी बिक्रियो
जिंदगी बिक्रियो मैले देखो घाटी को सिक्रियो पाइलो नै बाङ्गियो पाइलो नै बाङ्गियो उनकै कारण म आफै नाङ्गियो फुलाइको बासना मनमा मेरो भए नि माया सुख पाइलो नै बाङ्गियो पाइलो नै बाङ्गियो उनकै कारण म आफै नाङ्गियो खैका त मर्दियो उनकै लागि श्रीमती छोडदियो फुलाइको बासना मनमा मेरो भए नि माया मुसुका बासना खैका त मर्दियो खैका त मर्दियो उनकै लागि श्रीमती छोडदियो फुलाइको बासना मनमा मेरो भए नि अन्तकै मर्दिन्न अन्तकै मर्दिन्न
काले छोड़ला तर म छोडिन फुली कानैमा झुम्काना कानैमा झुम्काना अब तिमी का पौली उम्काना फुलाई पौरा भए नि माया पिर्छ मायाको भोगाई मायाको भोगाई का छोडुँला यही खुट्टा ना ढोगाई फुलाइको वासना मनमा पिर भए नि माया को बासना मनमा पिर भए नि मायालु मुसुक्का हाँसना पुरुषोत्तम नेउपाने र हरिदेवी कोइरालाले गाउनु भएको यो निकै मिठो गीत अहिले भने भूमिका बयक र राज लामाका बिचमा जोरदार ताली छ। धेरै धेरै धन्यवाद छ, निकै मिठो गाउनु भयो। आज दुध पोखरी बौद्ध तामाङ समाज गुठी चितवनका सबै टिमलाई हृदयदेखि सम्मान। नमस्कार दिदी। नमस्कार। कस्तो लाग्यो आज? खुसी नै लाग्यो सर। तपाईँहरूको कार्यक्रममा आएर एकदम खुसी लाग्यो। तपाईँहरूले दिन दुखीहरूलाई यसरी नै अझै नै सहयोग गर्दै जानुहोस्, त्यसकै लागि हामी चितवनदेखि यहाँसम्म आएको हौँ। चितवनबाट गाडी रिजर्भ गरेर आउनुभयो? गाडी रिजर्भ, अब हामी घुम्नको लागि नै आएको अनि यहाँ इन्द्रसम्म जाउँ न त भनेर। उहाँहरूले इन्द्रनिक कार्यक्रमले धेरै राम्रो कामहरू गराउनु भएको छ अहिलेसम्म दुखीहरूलाई। धेरै दिन नसके नि, अलिअलि भए नि गराउन त सहयोग भनेर आएको हामी। तपाईँ पनि त्यही हो? हजुर, हाम्रो एउटै गुरु हो सर। धेरै कस्तो लाग्यो?
ए एकदम रमाइलो हजुरको मुख हेर्नु मन लाग्थ्यो आइहाल्यो खुसी भयो साडु भाइले हेर्नुहुन्छ घरमै हुनुहुन्छ यहाँ त हुनुहुन्न चितवनमा हामीले अब सहयोग अलिकति लिएर आएको छौँ श्री दुध पोखरी बौद्ध तामाङ गुठीबाट हो 20,000 चाहिँ हामीले इन्द्रेणीलाई अनि 15,000 चाहिँ दिनदुखीलाई अनि 15,000 चाहिँ अब हाम्रो यो भनौँ न दुध पोखरी बौद्ध तामाङ गुठीबाट अनि राज लामाजी एउटा कलाकार हुनुभएको छ उहाँलाई पनि केही सहयोग गरौँ न त हामीले पनि अरू बेलामा गर्न सकिन्न यही इन्द्रेणी कार्यक्रमबाट 15,000 उहाँको लागि भनेर सहयोग ल्याएको छ रु 50,000 छ यसमा 20,000 इन्द्रेणी व्यवस्थापनको लागि 15,000 दुखी पीडितलाई साह्रै नै दुःख पाउनु भयो बुढीहरूले राम्ररी बसेन हेरेन मान्छे त राम्रै थियो भन्नुभयो अनि अलिअलि सहयोग गरिदियो कि विभिन्न पीडितको लागि दिनुहोला भने विभिन्न समयमा इन्द्रेणी मार्फत प्राप्त भएको रकमको बाट आजका बिरामीको लागि हस्तान्तरण गरेको रकमको विवरण यस प्रकार छ यज्ञ पाण्डे नवल प्रासीबाट स्वर्गीय लक्ष्मी पाण्डेको आत्मशान्तिको कामना गर्दै पीडितको लागि भनेर रु 10,000 पठाउनु भएकोमा ले आज ल्याएका छौँ प्रेमनाथ ढुङ्गाना नुवाकोटबाट रु 6,000 हस्तान्तरण गर्नुभएकोमा 2,000 आयुष काफ्लेको लागि सोही दिन दिएर रु 2,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले आज ल्याएका छौँ दुर्गा प्रसाद निरौला र दिपा निरौला भक्तपुर राधे राधेबाट हेमा निरौलाको जन्मदिनको अवसरमा रु 5,005 मध्ये रु 3,000 स्टुडियोको लागि र रु 2,005 पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ रमा खरेल भक्तपुरबाट आमाको आत्मशान्तिको कामना गर्दै रु 2,500 पीडितको लागि दिनुहोला भन्नुभएकोले आज ल्याएका छौँ भवानी शङ्कर कणेल बागलुङ बिउ फापरचौरबाट रु 5,000 पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ लक्ष्मी सापकोटा मार्फत जापानबाट कालिका पोखरेल माया पौडेल माया सापकोटा र मेघराज सापकोटाको नेतृत्वमा रु 91,200 मध्ये रु 50,000 स्टुडियोको लागि राखेर रु 41,200 पीडितको लागि भन्नुभएको छ साथै लक्ष्मी सापकोटाले व्यक्तिगत रु 50,000 हस्तान्तरण गर्नुभएकोमा रु 25,000 स्टुडियो निर्माणका लागि राखेर 25,000 पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ नुवाकोट रोधी क्लबका कोषाध्यक्ष सीता घलेबाट रु 31,000 हस्तान्तरण गर्नुभएकोमा रु 5,000 इन्द्रणीको लागि राखेर बाँकी रु 26,000 पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ लक्ष्मी खड्का मार्फत विभिन्न सहयोगी मनहरूले सङ्कलन गरी पठाएको रकम रु 7,500 मध्ये रु 2,500 स्टुडियो निर्माणको लागि राखेर रु 5,000 विभिन्न पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ नमराज पाण्डे नुवाकोटबाट रु 15,000 हस्तान्तरण गर्नुभएकोमा रु 5,000 इन्द्रणीको लागि राखेर रु 10,000 पीडितको लागि भन्नुभएकोले आज ल्याएका छौँ त्यसै गरी देवबहादुर रेगामी मगरको नेतृत्वमा बरायनबाट विभिन्न सहयोगी मनहरूले सङ्कलन गरी रु 1,00,000 पठाउनु भएकोमा रु 50,000 इन्द्रणीको नयाँ स्टुडियोको लागि राखेर रु 50,000 विभिन्न पीडितको लागि दिनुहोला भन्नुभएकोले रु 25,000 आज ल्याएका छौँ खुदबहादुर बुढाथोकी रामेछाप मन्थलीबाट रु 16,000 हस्तान्तरण गर्नुभएकोमा रु 10,000 स्टुडियो निर्माण र रु 5,000 विभिन्न पीडितको लागि भन्ने र पीडितको लागि आज ल्याएका छौँ जम्मा 1,58,705 आजका बिरामीहरूको लागि ल्याएका छौँ भने यो रकम पठाउने सम्पूर्ण स्वदेश अनि विदेशमा रहनुभएका हाम्रो इन्द्रणीका शुभचिन्तक सबैलाई जोरदार तालले धन्यवाद पनि दिन चाहन्छौँ दर्शकवृन्द 80,000 त कसरी हामी दिन सक्छौँ हजारौँ हजार लाइनमा छन् व्यक्तिहरू भएर देश बन्दैन त्यस कारण सिस्टम प्रणालीहरू हुनुपर्छ र जनताको स्वास्थ्य राज्यसँग जोडिनुपर्छ अहिले औषधि खानको लागि हिजो बेलुका मलाई कलाकार बासु सिमखडा उहाँको गाउँले हजुरआमा हुनुहुँदो रहेछ बिहानैबाट भोकै बस्नुभएछ उहाँले मेरो आज श्रीमानको तिथि हो कृष्णकर्णलाई भेटेर म एकचोटि आशीर्वाद दिएर यति पैसा दिएँ भने मलाई पुग्छ भनेर 83 वर्षको हजुरआमाले रातिसम्म कुर्नुभएको रहेछ जीवन टन्डन म र युवराज चौलागाई गयौँ बासु सिमखडाले लिएर जानुभयो ठुली कान्छी काप्री धादिङ खुम्टार ज्वालामुखी 5 उहाँले उहाँको पितृहरूको सम्झनामा 20,000 दिनुभयो त्यो 20,000 5,000 गौशालाको गाईलाई 5,000 इन्द्रेणीलाई 5,000 पीडितलाई भन्नुभएको थियो पीडितलाई भनेको पैसा म यहाँ यही आमालाई 10,000 दिन्छु अनि तारादेवी लामिछानेले 2,100 दिनुभयो पीडितको लागि ठुली कान्छी काप्रीले आफ्नो श्रीमान तारानाथ काप्रीको आत्माको शान्तिको कामना गर्दै 20,000 दिनुभएको हो उहाँको नाति किशोर पन्त गोर्खा गण्डकी 4 फुजेलबाट 2,000 दिनुभयो इन्द्रायणीलाई हरिप्रसाद काप्रीले 2,100 दिनुभयो इन्द्रायणीलाई खडानन्द रेग्मीले 2,100 दिनुभयो शहीद लखन गाउँपालिका दार्जे उहाँको घर रहेछ 10,000 रुपियाँ ठुली कान्छीको काप्रीको नामबाट आएको रुपियाँ तपाईँलाई दिन्छु
मलाई माफ गर्नुहोला, मैले 80,000 भन्दा बित्तिकै दिन सक्ने अवस्थामा छैन, यो सम्भव पनि छैन। तर मैले सांस्कृतिक क्रान्ति यस्तो गर्ने धोको छ, यो देशमा जनताको स्वास्थ्य, शिक्षा र स्वास्थ्यलाई व्यापारीको हातमा छ, योबाट निराकरण गराउने भने हाम्रो पहिलो लक्ष्य हुनेछ। पार्वती अधिकारी स्याङ्जा हाल अमेरिका, रु 5,000 खुमन अधिकारीको हातबाट दिनुभयो, मलाई धेरै धेरै धन्यवाद। यसै गरी यहाँबाट आएको पीडितलाई भनेको तारादेवी लामिछानेको 2100 रुपियाँ पनि म उहाँलाई नै दिन्छु। यो 2100 रुपियाँ तारादेवी लामिछानेको तर्फबाट, खडानन्द रेग्मीको तर्फबाट रहेछ 2100, त्यो पनि म तपाईँको हातबाट। सावित्री जीसी हेर्नुहोस् त, दिदीले कहाँबाट ल्याउनुहुन्छ, आफ्नो पनि कोही छैन भन्नुहुन्थ्यो, यस्ताले कोही छैन र दिउँ भन्नुहुन्छ, अन्तिममा तपाईँ के भन्नु मन लाग्छ भन्नुहोस् त। मुद्दा उठाइदिनु सबै ऊ गरेर भन्न चाहन्छु। 80,000 सिधारा अस्ति भर्खर सामाकोशी सुकुम्बासी टोलकी इन्दिरा थापा रोइराख्नु भएको छ, उहाँको 9892924618 फोन गरेर इन्दिरा थापालाई सहयोग गरिदिन हार्दिक हार्दिक आग्रह गर्दछौँ। मानव सेवाबाट निक्लिया हो, उनीहरूले मलाई घर जागी जा भनिरहेको थियो, पहिला पनि त्यो सरले लिएर आउनु भएको थियो नि मलाई, तपाईँले 10,000 रुपियाँ थपेर पठाइदिनु भएको थियो मलाई, फेरि मलाई जागी जा फेरि उनीहरूले मलाई के भन्छ त्यस्तो गाली गलोज पनि गरेको, फेरि मैले पनि भनेको ठिक छ सर म घर जान्छु। अब तपाईँहरू जस्ताले गर्दा त मैले बिरामीमा पनि नियत खराब हुन्छ कि भन्ने शङ्का गर्नुपर्ने भयो के, त्यस्तो भरम नपारिदिनुहोस् न। कम्तीमा तपाईँ खुट्टा हिँडबाट काटेपछि सन्चो हुन्छ डाक्टरले भन्छ भने नि, घुँडामुनिबाट काट्दा तल गनाइसकेको छ, फेरि क्यान्सर जस्तो बढ्दै जान्छ, मानिदिएको भए त हुन्थ्यो त। होइन सर, मेरो यतिहरू घाउ बाँकी भए के भन्छ बचे भर्नको लागि, अब 20 दिनको दबाई अरू छ मेरो पासमा, त्यो मैले खाँदैछु, ठिकै छ, राम्रै हुँदैछ। तपाईँले अब हेर्नुहुन्छ भने म अहिले देखाउँछु मेरो घाउ कस्तो भएको, सुक्दै गएको घाउ मेरो पुरै। अहिले के चाहियो त भन्नुहोस् त, तपाईँ गोर्खा जाने? ठिकै छ, घरै जान्छु म अब। ल ठिक छ, अब तपाईँलाई यति गरियो, पहिला 1,40,000 दियो, फेरि अनि गयो, फेरि एउटाले खाइदियो भन्नुभयो, अनि फेरि अस्पताल नै पुर्यायो, तपाईँको हिमपाइपमा बस्नुहुँदो रहेछ त्यो देखियो, होइन पुलिसलाई भनियो, टिचिङ हस्पिटलमा पनि केही गरेन, मानव आश्रममा पनि पैसा दिएर पठाइयो, होइन तपाईँलाई गर्नै जति गरियो। अब बिरामी भयो मेरो भन्ने केही छैन, मान्छेमा अनुशासन पनि चाहिन्छ, मान्छे गरिब भयो भने जाँड खायो भने त त्यो गरिबलाई त मान्दिनँ नि त, म त जाँड खान छोड्नु पऱ्यो, कुनै पनि नियत पनि ठिक हुनु पऱ्यो कि बाबु। सिधै घर जान्छु, घरै बस्छु। 1,000 सावित्री जिसेल दिनुभयो, नाम के हो तपाईँको? मेरो ललित कुमार थापा। ललित कुमार थापा घर कहाँ हो? सिमता साथ सुर्खेत नै हो, सिधा पूर्व सुर्खेतको पूर्वतिर पर्छ। मेरो श्रीमतीको चाहिँ पहिला सुगर थियो, उसको बाद प्रेसर भएर चाहिँ मृगोला दुइटै मृगोला अघिल्लो सालमा चाहिँ फागुन महिनामा चाहिँ यहाँ ल्याएर चेक गराएको थिएँ डाक्टरले, अब पटक पटक चेक गराउनु, तपाईँ मृगोला त्यति ड्यामेज भएको छैन भन्दाखेरि, त्यति नै फागुन चाहिँ कति गते मैले 15-20 महिना नै यहाँ ल्याएँ, अनि चैतको 11-12 गतेतिर मैले चाहिँ यहाँबाट घर ल्याउँदा लकडाउन भयो, लकडाउन भएपछि मैले यहाँ ल्याउन सकिनँ सर। उसको बाद अघि अस्ति चाहिँ मङ्सिरको महिना यहाँ ल्याउँदाखेरि दुइटै मृगोला ड्यामेज भएर अहिले चाहिँ महाराजगञ्ज प्राइभेट हस्पिटलमा चाहिँ डायलिसिस गर्छु सर। मृगोला महिनै दिन्थेँ, मेरो चाहिँ जुटेन, अनि छोरीले दिन्छु भन्न पनि छोरीलाई पनि सुगर रहेछ, त्यस कारणले मृगोला दिने चाहिँ अहिले मान्छेहरू नपाएर आफ्नो चाहिँ नातागोता पनि कोही पनि भएन, म एक्लो भएर यति म अब फर्स्ट चान्समा कारखानामा आएको हो, यहाँ मलाई यहाँको रीतिरिवाज यहाँको चाहिँ बात बेहोर मेरो थाहा थिएन, त्यो कारणले म यहाँ आएको सर। मैले यो मृगौलाको केसमा नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभागलाई यो सन्देश बार बार दिइरहेको छु, मृगौला फेल भएपछि दिने, मृगौला फेल भएको त छ दियो भने अर्को पनि घाइते भयो, त्यस कारण जब नचाहँदा नचाहँदै कहिलेकाहीँ एक्सिडेन्ट पर्छ, मानिसहरू मर्छ, ती मरेका एक्सिडेन्ट केसबाट मरेका मानिसका मृगौलाहरू राखेर स्वास्थ्य बैङ्क मार्फत जनतालाई दिन सक्यो भने उसको जीवन अर्कामा प्रभाव हुन, कानुनी रूपमा म खराब भए पनि वास्तविक मानवीय रूपमा यो महत्त्वपूर्ण एउटा मानव जीवनको एउटा टेवाको उत्कृष्ट नमुना हुन सक्दछ। त्यस कारण यस्तो खालको कानुन बनाइदियो भने धेरै मानिसलाई सहज हुन्छ, किनभने उहाँलाई मृगौला दिँदा उहाँ पनि आधा घाइते भइसकेका हुन्छ, एक त घरमा एउटा आधा ड्यामेज भइसक्यो, अर्को दिँदा अर्को पनि भन्दाखेरि जिन्दगी कति तहस नहस भएको छ। यो रु 20,000 हो। मृगोले चाहिँ बदल्ने पनि चाहिँ समस्या थियो, तर मेरो आथले पनि धानेन, हजुरहरूले चाहिँ अब यो दबाई खर्चको लागि चाहिँ 20,000 रुपियाँ दिनुभयो, र हजुरले पनि आफ्नो जेबबाट होइन चाहिँ सबैको चाहिँ सहयोगबाट यता मलाई चाहिँ गौरवपूर्ण छ कि यो खर्चले गर्दाखेरि मैले चाहिँ भाडाको कोठाको भाडा तिर्नु छ, हस्पिटललाई चाहिँ आफै ल्याउनु छ, आफै चाहिँ लिनु छ, कोठा भाडा तिर्नु छ, त्यस कारणले चाहिँ यो मलाई सहयोग गरिदिएमा मुरी मुरी धन्यवाद दिँदै
म बिदा हुन्छु। हस्। ललित कुमार थापा 98-45-91-38-84 उहाँलाई सहयोग गर्दिन। उहाँलाई रामबहादुर ड्याङ्गीले पटक पटक फोन गर्नुभएको थियो, पूर्व गृहमन्त्री पूर्णबहादुर खड्काको स्वकीय सचिवले, र आज मैले धेरै दिन पछाडि बल्ल उहाँलाई बोलाएँ।